कोरोना कहर का कारण वितरण हुन नसकेको गत वर्ष इटहरीमा सम्पन्न भएको ब्याडमिन्टन अम्पायर कोर्सको प्रमाण पत्र एक कार्यक्रमको आयोजना गरी वितरण गरिएको छ। इटहरी उपमहानगरपालिकाको आयोजनामा इटहरी उपमहानगरपालिकाका स्तरीय अन्तर सदस्यीय ब्याडमिन्टन प्रतियोगिता सहित प्रमाणपत्र वितरण कार्यक्रम गरिएको हो। प्रतियोगिता तथा प्रमाणपत्र वितरण कार्यक्रमको सह आयोजक इटहरी ब्याडमिन्टन क्लबका अध्यक्ष मणि गुरुङको अध्यक्षता तथा नेपाल ब्याडमिन्टन संघका अध्यक्ष रामजी बहादुर श्रेष्ठको प्रमुख आतिथ्यतामा विजयी खेलाडीहरूलाई सिल्ड प्रमाणपत्र सहित अम्पायर कोर्स पूरा गरेका प्रदेश नम्बर एकका 32 जना अम्पायरहरूलाई प्रमाणपत्र वितरण गरियो। दुई समूहमा विभाजन गरी आयोजना गरेको प्रतियोगिता अन्तर्गत समूह ए तर्फ हेम गुरुङ र उदय थापाको जोडी प्रथम, शान्ता तामाङ र विष्णु आचार्यको जोडी द्वितीय र कुसुम पोखरेल मगर र घनश्याम गुरुङको जोडी तृतीय भएको थियो। त्यसै गरी समूह बीतर्फ मदन नेपाल र निरबहादुर कटवालको जोडी प्रथम, कुमार खड्का पुष्प धितालको जोडी द्वितीय, प्रवीर श्रेष्ठ र शिव नेपानेको जोडी तृतीय भएको थियो। प्रतियोगिता समापन तथा अम्पायर कोर्सको प्रमाणपत्र वितरण कार्यक्रममा राष्ट्रिय टिमका प्रशिक्षण छोइसुङ कुक, राष्ट्रिय प्रशिक्षक उत्तम सिंखडा, नागरिक समाज इटहरीका अध्यक्ष तथा ब्याडमिन्टन संघका विभिन्न जिल्लाका पदाधिकारीहरूको आतिथ्यता रहेको इटहरी ब्याडमिन्टन क्लबका सचिव हरे तिम्सिनाले जानकारी दिनुभयो।